तपाईहरु भिआइपीलाई पक्रिन जाँदा तपाईहरुसँग हतकडी हुँदैन कि तपाईहरुलाई माथिबाट आदेश आउँछ? हैन, अहिलेको कुरा नगरौँ। पहिलाको कुरा गर तै भाव। बालकृष्ण खानलाई पनि हाँसी तपाईँको हतकडी नलागिकन लगेको देखाएको अवस्था हो। प्रहरीले त्यो मान्छे भाग्न सक्छ, उम्कन सक्छ भने हतकडी ल्याएर हतकडीको माला ल्याएर झुन्डाएर मधुरो बजाउनु लाग्यो, घन्टी बजाउनु त होइन। स्टेप बाई स्टेप, एक्सन बाई एक्सन पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू, बिचौलियाहरू, ठेकदारहरू, उच्च कर्मचारीहरू, राजस्वमा भएका, राजस्व भन्सारमा चाहिँ कमिसन घुस दिएर गएका साराको चाहिँ के भन्दा हतकडी ल्याएर घिसारेर ल्याएर कानुन कारबाही हुन्छ, उनको सम्पत्ति छानबिन हुन्छ र देशमा चाहिँ के भन्दा यी सबैको सम्पत्ति छानबिन भइसकेपछि खाता बोई चल अचल सुन आफ्नो नाता पाता कहाँ राखेका इच एन्ड एभ्रिथिङ इन्भेस्टिगेसन हुन्छ। के भन्दा गोर्खाली भनेपछि विश्वकै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा फोकल्यान्डमा तपाईँको चाहिँ एउटाले चाहिँ एउटा खुकुरीको आधारमा हजारौँ मान्छे मारे। चाहना हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो, मेरो महत्त्वकाङ्क्षी हुनु पऱ्यो, मैले गर्छु भन्ने दृढ सङ्कल्प हुनु, प्रतिज्ञा हुनु पऱ्यो, राम्रो काम गर्दा गर्दै मर्न पनि तयार हुनु पऱ्यो। तब त साहसिक व्यक्तिले गर्छ। हकमा, मुलुकको हकमा, जनताको हकमा राष्ट्रिय एजेन्डाको बहस नभएर भ्रष्टाचार कसरी गर्न सकिन्छ, तस्करी कसरी गर्न सकिन्छ, देशको चाहिँ यो चाहिँ देशलाई कसरी चाहिँ के भन्दाखेरि परचक्रीलाई जिम्मा दिन सकिन्छ भन्ने खालको चाहिँ परिस्थिति विद्यमान थियो भने अहिलेको वर्तमान गठबन्धनबाट एउटा चाहिँ आशाको किरणमा रहेका र विगतका प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीज्यू र चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले एउटा चाहिँ के भन्दा युवालाई अगाडि बढाएर देशको समृद्धि, विकास र भ्रष्टाचारको अन्त्य गर्नको लागि केही काम गर्नुपर्छ। सुन तस्करीमा भनौँ यो अब विभिन्न चाहिँ के भन्दा लाउडादेखि लिएर तपाईँको चाहिँ के भन्दाखेरि अब ओम्नी काण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर एनसिल काण्डदेखि लिएर अब तपाईँको चाहिँ के भन्दा विभिन्न खालका जग्गा अतिक्रमण काण्डदेखि लिएर त्यो अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन भित्राउने होइन, तस्करी गर्ने, राष्ट्रको राजस्व छल्ने, आफ्नो पदको दुरुपयोग गर्ने, पद पावर शक्तिलाई भनौँ के गर्ने भन्दाखेरि आफ्नो अनुकूल प्रयोग गरेर देशलाई खोक्रो बनाएको, राष्ट्रिय अर्थतन्त्रलाई भनौँ धाराशाही पारेको, देशको अस्मिता, अखण्डता, राष्ट्रिय स्वाधीनता समेतमा प्रश्न चिन्ह खडा भएको अवस्थामा अहिले आएर विगतबाट नै चर्चामा आएको चाहिँ एउटा सुन प्रकरणको परिस्थितिमा अहिले चाहिँ वर्तमान चाहिँ गृहमन्त्री रवि लामिछाने ज्यूबाट जुन एउटा पहली कदम भएको छ, आजै चाहिँ के भन्दा कपिलवस्तुबाट रोल्पातर्फ चाहिँ लुक्न भाग्दै गर्न लागेको अवस्थामा चाहिँ पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको छ प्रहरीले। त्यसैले उहाँका मनमाको छोरा पनि पूर्व पक्राउ भएको अवस्था पनि विद्यमान छ। अहिले चाहिँ के भन्दा अहिलेको सरकारले जोसुकै होस्, जुनसुकै उच्च कर्मचारी किन्नुहोस्, उच्च नेतृत्व किन्नुहोस्, पूर्व मन्त्री नै किन्नुहोस्, अब सांसद नै किन्नुहुन्, यी भनौँ घटनामा संलग्न भएका, राष्ट्रलाई दोहन गरेका, जनता र जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका, युवाहरूलाई चाहिँ विदेशी बाध्य भएका, यो देशलाई चाहिँ के भन्दाखेरि अनिर्णयको बन्दी बनाएका चाहिँ देशका चाहिँ के भन्दाखेरि यी चाहिँ भनौँ क्यान्सरहरूलाई पक्राउने क्रम जारी रहेको अवस्था छ। र अस्ति भर्खर मात्रै के भन्दा उच्च स्तरीय चाहिँ छानबिन सुनको चाहिँ तस्करीको छानबिन समितिले एउटा चाहिँ लिस्ट चाहिँ के भन्दा संलग्न व्यक्तिहरूको लिस्ट चाहिँ अहिलेको वर्तमान गृहमन्त्री मतलब रवि लामिछानेज्यूले दिएको अवस्था थियो। उहाँले प्रधानमन्त्रीज्यूको लाई चाहिँ देखाएर उहाँबाट निर्देश गो अहेड फर द चाहिँ एरेस्ट अल करप्टेड लिडर यु सुड बी एरेस्ट देम भन्ने खालको चाहिँ एउटा परिस्थिति जन्मेर अहिले चाहिँ के भएको छ भन्दा आजै तपाईँको चाहिँ के भन्दा महराजी चाहिँ पक्राउ पर्नु भएको अवस्था पनि छ। अब महराको पक्राउ प्रकरणले अहिले चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा रहेका दर्जनौँ चाहिँ भ्रष्टाचारीहरू, पूर्व मन्त्रीहरू र यसै पनि चाहिँ ललिता निवास काण्डमा चाहिँ के भनौँ विगतदेखि नै चर्चामा आएका भनौँ अडियो रेकर्ड बाहिरिएका होइन, अब श्रेष्ठ नेतृत्वका चाहिँ के भन्दा आर्जु देउपा, मन्जु खाँड जस्ता व्यक्तिहरू पनि यो काण्डमा चाहिँ मुछिएर अपराध अनुसन्धानको काममा कारबाही हुने प्रकृति देखिएको छ। र त्यसले गर्दा अहिलेको सरकारले चाहिँ के भन्दा देशको चाहिँ यो मैलो यो सफाई गर्ने चाहिँ यो भ्रष्टाचारको सफाई गर्ने अभियानमा देखाएको निरन्तरतालाई देश तथा विदेशमा रहेका नागरिकहरूले, व्यक्तित्वहरूले, मान्यजनहरूले, विज्ञहरूले, विश्लेषकहरूले अझै नजदिकबाट अब देशमा केही हुन्छ कि भन्ने चाहिँ किन आशा पलाएको चाहिँ अवश्य पक्कै पनि हो। त्यसैले चाहिँ के भन्दाखेरि अहिले चाहिँ देशमा अब चाहिँ के भन्दा भ्रष्टाचारको अन्त्य हुन्छ, समानुपाती न्याय स्थापित हुन्छ होइन। यहाँ चाहिँ सबैको चाहिँ भनौँ जनताले चाहेको चाहिँ अब नेपाल समृद्ध नेपालको निर्माण हुन्छ, देशको विकास हुन्छ। विगतमा भएका कमी कमजोरीलाई त्यागेर अहिलेका पूर्व र वर्तमान प्रधानमन्त्रीले रवि जस्ता युवाहरूलाई साथ समर्थन दिएर अगाडि बढ्ने चाहिँ बाहेक विकल्प नरहेका कुराहरू अहिले चाहिँ के छ भन्दाखेरि अब बजारमा अथवा जनताको नजरमा चाहिँ एउटा चाहिँ परीक्षणको घडीमा अगाडि बढेको छ। यसमा चाहिँ गृहमन्त्रीको सफलताको हामीले शुभकामना पनि दिएको अवस्था पक्कै पनि हो।
तपाईँ त लामो समयदेखि प्रहरी जुन सङ्गठनमा काम गर्नुभयो, सुन चाहिँ ठ्याक्कै काठमाडौँमा कसरी छिर्छ अनि सेटिङ नै गरेर छिर्ने हो कि यहाँ तपाईँहरूलाई भित्र जुन एयरपोर्टमा बसेका मान्छेहरू छ नि, जो भिआइपी अलि ठुला मान्छेहरू हुनुहुन्छ, उहाँलाई पनि थोरै दिएर छिर्छ कि यो उहाँहरूलाई थाहा नपाइकन छिर्ने? यो त सेटिङबाट छिर्ने हो नि। तपाईँको चाहिँ 3200 भयो 100 कति राष्ट्रले पक्राउ गर्न सक्यो। विभिन्न चाहिँ हत्या, हिंसा, अपराध, ठगी, वित्तीय संस्थामा विश्वमै चाहिँ विश्वका आँखा छलेर चाहिँ आएको शोभराज चार्ल्सलाई नेपाल प्रहरीले पक्रेको अवस्था पनि हो। र उनकै बयान क्रममा चाहिँ मैले चाहेँ भने नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती पनि छिराउँछु भन्ने खालको चाहिँ सन्देश दिएको चाहिँ एउटा अपराधीले त दिएको पक्कै पनि हो। यसले के जन्मिन्छ भन्दाखेरि सेटिङबाट चाहिँ जे पनि हुनसक्छ। यहाँ चाहिँ अब भन्सारका कर्मचारीहरू, तपाईँको त्यहाँ रहेका जति विङ्सहरू, सबै सुरक्षा संयन्त्रहरू सबै मिलेर सेटिङ गरेर चाहिँ के भन्दाखेरि यो दुबईदेखि, हङकङदेखि, सिङ्गापुरदेखि, तपाईँको चाहिँ कतारदेखि, मलेसियादेखि अब के भन्दा सुनको तस्करी भइरहेको हुन्छ। यसको चाहिँ के हुन्छ, पैसा चाहिँ नेपालबाट हुन्डी मार्फत सिङ्गापुर होइन, तपाईँको हङकङ, दुबई, कतार होइन, अब हुन्डीबाट कारोबार हो भने त हुन्डी पनि राष्ट्रको लागि अत्यन्त के भन्दा राजस्व घाटाको परिस्थिति हो। हुन्डीबाट बुझ्ने, त्यहाँबाट सुन चाहिँ तस्करी गरेर ल्याउने, भन्सारमा सेटिङ गर्ने, सेटिङबाट निकास गरेर चाहिँ भनौँ हजारौँ हजार चाहिँ किलो क्विन्टल नै चाहिँ अहिलेसम्म नेपालमा भित्रिएर इन्डिया त गएर सेटिङ भएको अवस्था हो। नमिलिकन त हुँदैन। यसले के गर्छ, 1 किलो सुनको चाहिँ राजस्व चाहिँ धनै 8 देखि 12 लाख जतिको राजस्व तिर्नुपर्छ। 1 किलो सुनमा पनि हजारौँ क्विन्टल सुन छिराउँदाखेरि राजस्व दिँदाखेरि खरबौँको चाहिँ के भन्छ राजस्व चाहिँ हिनाबिना भएको छ। त्यो जनतालाई मारेका छन्, देशलाई लुटिरहेका छन् सर्टेन व्यक्ति, एउटा मुठ्ठीभरका व्यक्तिले देशलाई यस्तो खञ्जड अवस्थामा पुर्याएको अवश्य पनि हो। यहाँको भनाइमा सेटिङ नभइकन, नमिलिकन राजस्व अनुसन्धान भन्सार अधिकृत, सुरक्षा कर्मचारी तथा अर्थमन्त्री र विगतमा प्रधानमन्त्रीसम्म चाहिँ मिलेर चाहिँ यो सुनको तस्करी भएको अवस्था पनि हो। विगतमा चाहिँ अहिलेको चाहिँ वरिष्ठ एमालेको वरिष्ठ नेता अनि राष्ट्रिय सभाका सदस्य चाहिँ तत्कालीन चाहिँ गृहमन्त्री वामदेव गौतमले भनौँ मल्होत्रा एन्ड कम्पनीलाई नो भन्सार, नो चाहिँ राजस्व, नो इन्क्वायरी, नो चेक गरेर चाहिँ भनौँ हजार क्विन्टल चाहिँ 2058-57-58मा छिराएकै अवस्था थियो। त्यसले गर्दा यो सुन लङ्का नेपाललाई के भन्दा सुनको लङ्का बनाउन थाले। अहिले तिनीहरू घरमा, भित्तामा, टोयलेटमा होइन जताततै सुन मात्रै भनौँ फलिरहेको छ। देशलाई यस्तो अवस्थामा पुर्याए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। यी भ्रष्टाचारी हुन्, दुराचारी हुन्, राष्ट्रघाती हुन्, देशप्रतिले गद्दारी गरे। त्यसले अहिले आएर चाहिँ के भन्दा यस्ता चाहिँ गद्दार गर्ने चाहिँ यो चाहिँ के भन्दा भ्रष्टाचारको र तस्करीको चाहिँ के भन्दा क्यान्सर रोगलाई देशबाटै उन्मूलन गर्नुपर्छ भनेर चाहिँ अहिले जुन एउटा गठबन्धन सरकार बनेको छ, यसले अब के आशा देखाएको हुनाले अब देशमा केही परिवर्तन हुन्छ, काया पलट हुन्छ, जनताले चाहिँ के भन्दा सुख पाउँछन्, समृद्धिको विकास हुन्छ, अर्थतन्त्र बिग्रिएको अर्थतन्त्रलाई सन्तुलित गर्ने प्रणालीको विकास हुन्छ भनेर चाहिँ प्रचण्डले पनि विगतमा जे जस्ता काम भए तापनि अहिलेको सम्मानित प्रधानमन्त्रीले अब चाहिँ देशलाई बनाउनुपर्छ। जे जस्ता कमी कमजोरी भए अब गाली गलौज चाहिँ जनताको चाहिँ भनौँ कतिसम्म चाहिँ कुराहरू सहने, अर्थलाई सन्तुलित पराउनु पर्यो। राष्ट्रिय अर्थतन्त्रमा परेको चाहिँ अब असरलाई न्यूनीकरण गरौँ। वित्तीय संस्था, लघु वित्तीय मिटर चाहिँ ब्याजीहरू रोएका छन्, कराएका छन्, चिच्याएका छन्। अब चाहिँ भनौँ 16-17 दिनदेखि हिँडेर चाहिँ के भन्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब काठमाडौँमा आएर चाहिँ खाली खुट्टा चाहिँ रोदन गरेका छन्, आँसु झारेका छन्। यिनको पीडालाई व्यवस्थापन गर्नुपर्छ। अब हामीले गरेनौँ भने देशले पनि माफ गर्दैन, जनताले पनि माफ गर्दैन, हामीले पाएको विरासतले पनि हामीलाई के गर्छ भने धिक्कार छ भनेर अहिले चाहिँ अब के भन्दा सफाई अभियानमा यो सरकार पक्कै पनि लागेको हो। यसमा चाहिँ मूल एउटा आशाको केन्द्रबिन्दुमा रहेको रवि चाहिँ अगाडि बढेको अवस्थालाई सबैले चाहिँ के भन्दा सम्मान गरेको अवश्य पनि हो। हेर्नुहोस्, नेपाल प्रहरी र सरकारको तपाईँले यति धेरै तारिफ गर्नुभयो कि जुन अहिले पछिल्लो समय हेर्ने हो भने शोभराज उदाहरण दिने त्यही एकजना व्यक्ति छ, तर दिनौँ जस्तो सुन भित्री राखेको छ। यसलाई चाहिँ नेपाल प्रहरीले कसरी हेर्छ कि सुन चाहिँ भित्राइरहने उदाहरण चाहिँ शोभराज जुन हात्ती छिराउँछु भन्ने व्यक्ति थियो, उहाँको मात्रै दिएर होइन भित्रेको त के भन्दा अहिले त तपाईँको चाहिँ नि अब पहिला पनि त 100 किलो सुनका कुरा आयो, 60 किलो सुन आयो, 33 किलो सुनका कुराहरू आए। यी सब देशका प्रधानमन्त्रीसम्म चाहिँ सेटिङ गरेर लुटेका भुटेका कुराहरू आयो। प्रहरी त एउटा सानो विङ्स हो, त एउटा आदेशको परिपालन हो, कमान्ड चेन अफ कमान्डमा चल्ने परिस्थिति हो। यसमा चाहिँ प्रधानमन्त्रीको निर्देशन गृहमन्त्रीले मान्ने, गृहमन्त्रीको निर्देशन प्रहरी प्रमुखले अनि प्रहरी प्रमुखले चाहिँ सम्बन्धित ठाउँमा खटिएको चाहिँ अधिकारीले मान्ने एउटा चेन अफ कमान्डमा गएको हुन्छ। प्रहरीले त आदेशको पालना गर्ने हो, आदेशको सही सत्य चाहिँ निरूपणबाट पालना गर्ने हो भने त नेपाल प्रहरीले चाहिँ के भन्दा भन्सार छलीदेखि लिएर सुन तस्करी, मानव तस्करी, गैँडाको खाक तस्करी चाहिँ भनौँ यहाँको चाहिँ डलर तस्करी, नक्कली नोट तस्करी, उत्पादन यावत कुरामा कन्ट्रोल गर्न सक्ने क्षमता भएर पनि त्यो अपार क्षमतालाई बन्धक बनाएको कसले भन्दा राजनीतिले हो। राजनीति जबसम्म सफा हुँदैन, राजनीतिक नेतृत्व एउटा भनौँ न अरू सबैको देशको प्रधानमन्त्रीले भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भनेर कसम खान्छ भने यहाँ 24 घण्टामा भ्रष्टाचार
अनुसार चाहिँ नियन्त्रण हुन्छ। त्यो उनीहरूले जो नेतृत्व छ, जो देशको चौकीदार हो, जो मुखिया हो, जसले चाहिँ एउटा अभिभावक बनेर चाहिँ विरासत प्राप्त गरेको छ, उनी के भने इमान्दार नभएबाट विगतमा यस्ता घटनाहरूले प्रश्नले पाएको पक्कै पनि हो। तर के भने नेपाल प्रहरी सक्षम छ, यो मान्नुपर्छ। किन भन्दा हरेक कालखण्डमा चाहिँ अपराध अनुसन्धानको कुरामा अब्बल रहेको, म पनि त्यो सङ्गठनबाट एउटा चाहिँ अब्बल तरिकाले भाइटल इन्भेस्टिगेसन गरेर चाहिँ बाहिरिएको चाहिँ व्यक्तित्व पनि हो। त्यसैले मैले के भन्दा मैले जानेको बुझेको अनुभव ज्ञान चाहिँ तपाईँको नलेज भने अनुभव, विदेशी तालिम यावत कुराहरूलाई नेपाल प्रहरीको चाहिँ सिआइबीले चाहिँ के भन्दाखेरि एउटा राम्रोसँग इन्भेस्टिगेसन पार्टको रूपमा लिएको थियो। दुर्भाग्यवश त्यहाँको चाहिँ प्रमुख चाहिँ किरण बज्राचार्यज्यूले चाहिँ अब त्यो बदमासी गरेका कुराहरू आए, एसपीले चाहिँ डिएसपी अब इन्सपेक्टरहरू त्यहाँ निलम्बन भएका कुरा आए, सौरभ भएका कुराहरू आए। कहिले घर बनाउन 60 लाख चाहियो, कोही आइजी बनाउन करोड चाहियो। यस्ता चाहिँ त्यो जीवन अब चलानीले चाहिँ अब दिल्लीबाट चाहिँ अब भनौँ वार्निङ गरिरहेछ, मलाई लगियो, पैसा मागियो, मलाई चाहिँ भगाइयो भने यस्तो खालको उसले गर्दा केही प्रहरीले चाहिँ के जसलाई सम्मान र आशाको केन्द्रमा रहेका व्यक्ति र चाहिँ त्यो संस्थाले गल्ती गर्छ भने प्रहरी सङ्गठनमाथि र जनताले सोच्ने दृष्टिकोणमा गलत भएको, त्यो हामीलाई पीडाबोध भएको अवस्था पनि हो। तथापि प्रहरीमा 2-4 जना बदमास हुँदैमा यो ऐतिहासिक प्रहरी सङ्गठनमा रहेका अहिलेको चाहिँ नेतृत्व चाहिँ एकदम सबल कर्मठ चाहिँ के भनौँ एउटा आज्ञाकारी र निष्ठा र इमान्दारी साथ चाहिँ देशको प्रहरी सङ्गठनलाई सुधार गर्नुपर्छ, अपराधीलाई पक्राउ गर्नुपर्छ, गृहमन्त्रीले दिएको आदेशलाई पालना गर्नुपर्छ भनेर तपाईँले हेर्नु सरलाईमा 3 दिन नबित्दै 200 चाहिँ जान चाहिँ वान्टेड अपराधीहरूलाई बलात्कारमा, डकैतीमा, चोरीमा, रहजनी चोरी, ठगी, बैंक वित्तीय चोरी भनौँ बलात्कार जस्ता मुद्दामा फरार रहेका व्यक्तिलाई विदिन 24 आवर्समा चाहिँ 200 भन्दा बढी अपराधीहरूलाई, फरार अपराधीहरूलाई पक्रेर अदालतमा लगेर अहिले जेल कोचेको अवस्था पनि छ। यो कुरालाई तारिफ गर्ने कि नगर्ने भन्ने प्रश्न पनि हो। प्रहरीले चाहिँ एउटा के भन्दा राजनीतिभन्दा मुक्त भएर निर्मम भएर अनुसन्धान गर्ने, पक्राउ गर्ने चाहिँ जिम्मेवारी राज्य सरकारले दिन्छ भने त यो देश त राम राज्य हुन्छ। यो सत्य हो। हेर्नुहोस्, यति बेला पछिल्लो समय आम जनताले हेर्ने सामाजिक सञ्जालबाटै हो र सामाजिक सञ्जालमा देखिने हो भने विभिन्न खालका घटनाहरू बाहिर आइरहेको छ। तपाईँको केही समय अगाडिको एउटा शब्द थियो, पहिलेको राजनीति अलिक खराब भन्ने हो, अहिले पछि रासपा राजनीतिकमा आएपछि चाहिँ अलिकति सफा हुँदै आएको, सिँगारी र चिटिक्क भएर आएर चाहिँ अहिले कानुन सबै व्यक्तिलाई लाग्ने, जो अहिले पछिल्लो समय पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेपछि यसले राजनीतिमा अलिकति हलचल र सफा गर्दै ल्याएको छ। होइन, वास्तवमा यहाँको प्रश्न राम्रो छ। विगतमा चाहिँ के भन्दा भ्रष्टाचारी भए, लोभी भए, परिवारी सरकार चाहे आफ्ना नातागोता, नाति पनाति, भाउजू भनौँ दाई मितबाबुको छोरो चाहिँ जेठान साली सबैले चाहिँ के भन्दा पारिवारिक सरकार गठन गरेर देशको जनताको भाग्य र भविष्य निर्माण गरेर आफ्नै परिवार पोस्ने, विदेशमा बोलाएर पैसा जम्मा गर्ने, देशको पैसा केही माडवारी छोरलाई मिलेर चाहिँ देशको 40 खरब पैसा बाहिर भित्राएको अवस्था पनि छ। स्विजरल्यान्ड बैंकमा सफेद पोस्ट अपराधीले चाहिँ जम्मा गरेको अवस्था छ। त्यसमा चाहिँ के भन्दा अहिले चाहिँ अब सबै चाहिने के भन्दा एउटै ड्याङ्का मुला हुन् भन्न सकिन्न। नेपाली काङ्ग्रेसमा राम्रा असल र राष्ट्रवादी नेतृत्व छन्, एमालेमा पनि छन्, तर ती योग्य विज्ञ नेतृत्वले ठाउँ पाएका छैनन्। तथापि चाहिँ के भन्दा रवि लामिछानेले म यो देशलाई केही गर्छु, बनाउँछु, जनतालाई दिएको आवाजले मैले चाहिँ यदि गल्ती गर्छु भने मलाई झुन्डाइदिनुहोस्, फाँसी दिनुहोस्, मैले मुलुकको हकमा, जनताको हकमा, राष्ट्रको हकमा मैले गद्दारी गर्दिनँ भनेर कसम खाएर शपथ लिएर टिको लगाएर, माटोको टिको लगाएर मातृभूमिलाई रक्षा गर्छु भनेर एउटा युवाले आज गृह मन्त्रालय सम्हालेर चाहिँ केही 10, 12, 14 दिनको 2 हप्ताको दौरानमा जुन एउटा काम भएको छ प्रहरीमा चाहिँ के भन्दा भनौँ पदस्थापना, बदमासी गर्ने चाहिँ कारबाही सरुवा यावत कुरामा एउटा म्यान्डेट रणनीति र लघु वित्तीय पीडितलाई पनि मिटर ब्याजीलाई पनि एउटा रणनीति बनाएर आयोग गठन गरेर 4 बुझे सम्झौता गरेर यावत कुराहरूलाई चाहिँ अगाडि बढेको अवस्था छ। यसै क्रममा चाहिँ के भन्दा हामीले भनेका थियौँ 24 घण्टाभित्र चाहिँ महराको पक्राउ हुन्छ भनेको 24 घण्टा नबित्दै पक्राउ भएको अवस्था छ कपिल वस्तुबाट। त्यसैले यसले के सन्देश दिन्छ भने यसमा घटिएका चाहे आर्जु देउपाउ, चाहे भनौँ शेरबहादुर देउपाउ, त्यहाँ मन्जु खाँडा हुन्, यी सबै जति छन् दर्जनौँ चाहिँ अपराधमा संलग्न रहेका व्यक्तित्वहरू, यी बाउहरू, छोराका चाहिँ कनेक्सन कता छन्, कुन व्यापारीका छन्, त्यो सुन तस्करीबाट ल्याएको सुन नेपालको कुन दोकानमा कुन चाहिने त सुन व्यापारीले किनेको छ त्यसको पनि अनुसन्धान हुन्छ। यहाँका सुनका व्यापारीको चाहिँ राजस्व ल्याएको द्याएको, आय व्यय बिक्री यावत कुराहरूको अनुसन्धान हुन्छ। देशमा चाहिँ भ्रष्टाचार, घुसखोरी, तस्करीको सफाई अभियानमा लागेको हुनाले तपाईँ हामीले अहिलेको सरकारलाई, रविले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै म चाहिँ सभापति र गृहमन्त्री नभएर देशकै गृहमन्त्री हुँ भन्ने खालको प्रत्याभूति जनतालाई दिनु अनिवार्य छ भने अहिलेको सम्मानित राष्ट्रपतिले 3 पटक मैले चाहिँ बिचमा बिराएँ, मलाई जानेन, मेरै पार्टीले मलाई बिगारे भनेर चाहिँ अहिलेको एउटा मेरो अब चाहिँ उत्तराधिकारी पनि छैन, केपीजीको पनि उत्तराधिकारीहरू छैन। त्यसले गर्दा अब देशलाई बनाउनुको लागि एकपटक म किङ जोन भएर, म चाहिँ माओ सेतुङ भएर, गान्धी भएर, भनौँ के अरे जर्ज चाहिँ भनौँ वासिङटन जस्तो भएर, होइन लिकुवान जस्तो भएर देशलाई बनाउँछु, जनताको भाग्य र भविष्य
निर्माण गर्छु, अपराधीलाई जोसुकै होस् त्यसलाई कानुनी कठघरामा उभ्याउँछु, चाहे देशको राष्ट्रपति नै अपराधी किन नहोस्, जो घटनामा संलग्न छ त्यसलाई नो कम्प्रोमाइज एट अल आर दे विल गेट द पेनाल्टी बाई द ल। म जान्छु भन्ने कुरा निष्ठा र कानुनले कार्यान्वयन गर्नुको लागि अगाडि बढेको परिस्थितिलाई र महराले पक्रेको उदाहरणले अब कोही पनि ठुला माछा चाहिँ के भन्दा उम्किने पक्षमा छैनन्। पहिला भुरा माछालाई पक्रेर विज्ञापन गरेर जुन कमाइ खाने भाँडो भएको थियो त्यो अब बन्द हुन्छ। अब चाहिँ के भन्दा जति चाहिँ लुटेराहरू छन्, व्यापारी छन्, अब कर्मचारी छन्, प्रहरी छन्, सचिव छन्, जति जो ठाउँमा छन् जसले आफ्नो पद सत्ता र पावर र कुर्सीलाई प्रयोग गरेर चाहिँ भनौँ गलत प्रयोग गरेर चाहिँ के भन्दा जसले आर्थिक भनौँ यो कमाएको छ। एउटा चाहिँ तपाईँको चाहिँ भीमदत्त ढकाल भन्ने एउटा सुब्बा थियो, त्यही वर्षमानज्यूको पुन अथवा कुन मन्त्रीको पछि लाएर 4 वर्षमा 1 अरब चाहिँ भनौँ कमाएर हेर्नु सुनको चाहिँ त्यो दावा सिरिङसँग कनेक्सन, चिनको चाहिँ त्यो व्यापारीसँग कनेक्सन भएको कुरामा अख्तियारले पनि अनुसन्धान गर्दैछ। एउटा सुब्बाले 4 वर्षमा 1 अरबभन्दा बढ्ता कमाउँछ भने यो देशमा रहेका राजस्वमा बस्ने राजस्व अनुसन्धान डिजी र 2046 सालदेखि 47 सालदेखि यता आएका राजस्वका भन्सारका डिजीहरू, जिएमहरू, अब संवैधानिक आयोगका प्रमुखहरू र यसैमा चाहिँ केही चाहिँ न्यायाधीशहरू, वकिलहरू यावत कुराहरूलाई के हुन्छ भन्दा छानेर 1 to 1 चाहिँ के भन्दा एक्सन बाई एक्सन चाहिँ कारवाही हुन्छ। यो ध्रुव सत्य हो। यदि यो काण्डमा यो चाहिँ अहिलेको उठाएको मुद्दामा यो सरकारले घोडा टेको कुनै वैदेशिक शक्ति र आफ्नै शक्तिको चाहिँ उसले या त के भन्दा नेता र नाताको सम्बन्ध राख्यो भने देशमा यिनीहरूको राजनीतिक विसर्जन हुन्छ। हेर्नुहोस् एकछिन रोके, तपाईँहरू जुन प्रहरीहरू तपाईँहरू लामो समय सङ्गठनमा काम पनि गर्नुभयो, तपाईँहरूमा एउटा त्यो जोस हुँदैन यदि देशप्रति गद्दार गर्दैछ यो व्यक्तिले भनेपछि त्यो व्यक्तिको बारे खरो रूपमा बोल्ने, म मेरो जागिर बरु जाओस् म यसबारे बोल्छु भन्ने आँट कसैले गर्दैन? किन गरेन? हाम्रो हेर्नु त किन देखेँ, सुन्नुहोस् एउटा कुरा, मैले के भन्दा मैले फलाना थुने, मलाई फलाना यस्तो गरेँ, फलाना मन्त्रीले यस्तो गरेँ भन्ने मान्छे होइन। मैले गरेको काठमा दर्जनौँ इन्काउन्टर भयो, दर्जनौँ बम फाले, जनतान्त्रिक द्वन्द्व भयो, मलाई अरबौँको काठको पक्रियो, अरबौँको चाहिँ राजस्व सङ्कलन गरियो। तपाईँले वीरगञ्ज पर्सामा गएर मेरो इतिहास हेर्नुहोस्, सर्लाईमा गएर हेर्नुहोस्, होइन तपाईँको धरानमै गएर हेर्नुहोस्, त्यहाँको ड्रग्स नियन्त्रण गरियो। हामीले त हेर्नु यो मन्त्री सन्त्री आइजी साइजीका आदेशै मान्ने, कानुनी जे हो त्यो अनुसार काम गर्ने हुँ म, तर मैले आफ्नो वर्णन आफूले गर्नु चाहिँ मूर्खता हुन्छ। त्यसैले नेपाल प्रहरीमा पनि सक्षम अबल विश्वलाई लिड गर्ने, विश्वमा शान्ति पिस किपिङ फोर्समा नेतृत्व गरेर बनौका पुरस्कार पाएर नेपालको नाम चिनाएर आएका प्रहरी छन् भने हाम्रा बिर्खाले बहादुर होइन के भन्दा गोर्खाली भनेपछि विश्वकै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा फोकल्यान्डमा तपाईँको चाहिँ एउटाले चाहिँ एउटा खुकुरीको आधारमा हजारौँ मान्छे मारेको छ। अस्ति भर्खरै चाहिँ एउटा निवृत्त भएका आउने एउटा सेनाको हल्लाले चाहिँ एउटा चाहिँ तपाईँको रेलमा चाहिँ एउटा बालिकाले बलात्कारमा एउटा खुकुरी 40 जना मारेको छ भने यो बहादुर सेना हो, बहादुर प्रहरी हो। तर यो बहादुरीको लागि के गर्दा यी चाहिँ धनबहादुरले के गरे भन्दाखेरि भनौँ न अब तोरी ल्याउँदै बहादुर बनिदिएका हुन् के। कुरालाई सहजै हामीले विश्वास गर्ने बाटो किन पनि छैन भने पछिल्लो समय सिआइबी प्रमुख पनि पदबाट जिम्मेवारीबाट हट्नुभयो, जुन कुरा यति बेला छर्लङ्ग छ, तपाईँलाई पनि जानकारी होला। उहाँमाथि नै आरोप लागेको छ। अब ठुला व्यक्तिहरू अहिले पूर्व सर्वेन्द्र खनाल पनि यति बेला सुनकाण्डमा मुछिएपछि उहाँ आफै प्रेस मिट गरेर बोल्नुभयो। यो सबै देख्दै जनताले बुझ्दै पनि तपाईँको एउटा कुरो के भने तपाईँ पत्रकार हो, तपाईँले घुस खान भन्ने प्रमाण आयो भने एउटा पत्रकार एउटा मिडिया सञ्चारकर्मीले घुस खायो भने सबै मिडिया कर्मी सबै चाहिँ के भन्दा भ्रष्टाचारी घुसखोरी हुन्छन् भन्ने त्यसमा ठिक छ। सर्वेन्द्र खनाल एउटा मान्य व्यक्ति हुन्, विभागमा रहँदा राम्रो काम गरेका हो, तथापि चाहिँ सर्वेन्द्र खनालले संलग्न छन् भन्ने उन्नति पाउन् भन्ने हाम्रो प्रमाणले घेर्छ भने त कारवाही हुनुपर्छ। त्यसमा के भन्दा सिबिआईको चाहिँ किरण बज्राचार्यजीको जुन वेट थियो, छवि थियो, उहाँले त प्रमाणै मेटाएर चाहिँ अब त्यो के हो त्यो जीवन चलानेलाई नै भगाएको भन्ने कुराहरू आइसकेपछि त उहाँले त कारवाही हुनुपर्छ। यहाँ त कारवाहीबाट उन्मुक्ति कसैले पाउनु हुँदैन। त्यो भन्न खोजेको के भन्दा प्रहरीमा 2-4 जना चाहिँ पुलिसले 2-4 जना कर्मचारीले काम गरे भने प्रहरी सङ्गठनै खराब हो भन्नु त भएन नि त, त्यसलाई कारवाही हुन्छ नि। तपाईँको सिआइबी प्रमुख भएर जो जानु भएको छ उहाँ पनि यो जुन काण्ड उहाँले पनि अब आक्षेप त लाग्यो नि, उहाँलाई चाहिँ के भन्दा आइजी बनाउँदाखेरि चाहिँ 1 करोड माग गरेको थियो भन्छ, त्यो पनि अब अडियो कुराहरू आछन् भने त उहाँले पनि नैतिकताको आधारमा जवाबदेही भएर आफ्नो चाहिँ यो आएको आरोपलाई त प्रतिकार गर्नु पर्यो, खण्डन गर्नु पर्यो। संलग्नताको आवश्यकता छ भने आफ्नो पद छोड्नु पर्यो। यो त हामीले सत्य भन्छौँ। यहाँ त कसैलाई पाखा लाउने, कसैलाई पन्छाउने, कसैलाई काखा छ्याप्ने त होइन नि त। जसले गल्ती गरेको छ उसलाई कारवाही हुनुपर्छ। अहिले त विगतका पूर्व प्रधानमन्त्रीले मन्त्री पनि संलग्न कारवाही हुनुपर्छ। हाम्रो मान्यता के भन्दा देशको सम्पत्ति बेच्ने, आज तपाईँको चाहिँ बाँसबारी जुत्ता
चप्पल कारखानाको तपाईँ 10 रुपियाँ जग्गा अरुण चौधरीले बेच्ने, नीतिगत भ्रष्टाचार गर्ने, विनोद चौधरीलाई चाहिँ पक्राउ नगर्ने, अब पक्राउ गर्ने, आयो माछे भ्याउतु गर्ने, सेटिङ मिलाउने, पैसा खाने, छोडिदिने, कुनै अनुसन्धान पनि बाहिर बसेर हुन्छ? राष्ट्रघाती देशद्रोही काम भएको छ। त्यो उनीहरू अधिकरण भएको जग्गाहरू फिर्ता गर्नुपर्छ। दोषीलाई चाहिँ के भन्दा हतकडी लाएर कठघरामा ल्याएर कानुनी कारबाही गर्नुपर्छ। त्यो उनीहरूले के भन्दा कानुनलाई कार्यान्वयन गर्नको लागि अगाडि बढिएन, कोइला काखा कोइला पाखा राखियो भने यो कुनै पनि अनुसन्धानले अर्थ राख्दैन। तर चाहिँ महराको पक्राउ प्रकरणले अब यसले के सन्देश दिएछ भने रवि लामिछाने गृहमन्त्रीज्यूले देशमा भएका पूर्व प्रधानमन्त्री, मन्त्री, सचिव, सांसद जे जति छन् ती सबैले चाहिँ के भन्दा प्रमाणको आधारमा कारबाही गरेर जेल हाल्ने, सम्पत्ति छानबिन गर्ने, उनको त खातापाता चेक गर्ने, उनले कहाँ लगानी गरेका छन्। यहाँ त विदेशमा अमेरिकामा पेट्रोल खोलेका छन् गोविन्दराज जोशी भन्ने पहिलेका। किन नगर्ने भने देश र सरकारले चाहे के गर्न सक्दैन, चाहना हुनु पर्यो, इच्छा हुनु पर्यो, मेरो महत्त्वकाङ्क्षी हुनु पर्यो, मैले गर्छु भन्ने दृढ सङ्कल्प हुनु, प्रतिज्ञा हुनु पर्यो, राम्रो काम गर्दा गर्दै मर्न पनि तयार हुनु पर्यो। तब त साहसिक व्यक्तिले गर्छ, त मुसाले गर्दैन, हात्ती भएर अगाडि बढ्नुपर्छ। त अहिलेको समय अहिले गर्ने समय आएको छ। यहाँ चाहिँ के भने समन्वय गर्ने, मिलापत्र गर्ने, अपराधीका बदनियतपूर्ण छुटाउने, संलग्न हुने, सबैलाई कारबाही हुने चाहिँ अहिलेको परिस्थिति जन्मिएको छ। यो हुन्छ, यो दुर्वसत्व, यो भएन भने सरकारमा देशमा दल नेतृत्व कोही पनि रहँदैन। अकल्पनीय परिवर्तन हुन्छ। त्यो कुरो बुझ्नुहोस्। तपाईहरुलाई ठ्याक्कै हतकडी लाउन चाहिँ कसले रोक्छ खास? अब एउटा कलाकार या कुनै व्यक्ति, साधारण व्यक्तिलाई चाहिँ हतकडी लगाएर तपाईहरु जेल कोच्नुहुन्छ, तर भिआइपी या नेतालाई पक्रिनु भयो भने खुलमखुल्ला छोडेर लिएर त्यही गलत त बनाएको छ हामीले। यो चाहिँ ठ्याक्कै कसले? आज तपाईको बालकृष्ण खाँडलाई किन सुन्नुस्, एकछिन पर्खिनु। भन्नुस्, तपाईहरु भिआइपीलाई पक्रिन जाँदा तपाईहरुसँग हतकडी हुँदैन कि तपाईहरुलाई माथिबाट आदेश आउँछ? हैन, अहिलेको कुरा नगरौँ, पहिलाको कुरा गर तै भाव। बालकृष्ण खाँडलाई पनि हाँसी तपाईँको हतकडी नलागिकन लगेको देखाएको अवस्था हो। देशको चाहिँ भनौँ एउटा प्रतिभा खेलाडी नायकहरूलाई चाहिँ हतकडी लगाएर चाहिँ नाटक मञ्चन चाहिँ गरिएको अवस्था पनि छ। अझै पनि जेल सजाय तोकिएको अवस्था पनि छन्, हो कि विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा हतकडी भनेको अपराधमा संलग्न भएको व्यक्तिलाई अदालतले वारेन्ट पुरी जारी गरेर यसलाई पक्राउ गरेर कारबाही गर भन्ने आदेश पाइसकेपछि प्रहरीले त्यो मान्छे भाग्न सक्छ, उम्कन सक्छ भने हतकडी ल्याएर हतकडीको माला ल्याएर झुन्डाएर मधुरो बजाउन लाग्यो, घन्टी बजाउनु त होइन होइन। मैले भन्न खोजेँ तपाईँले कुरो बुझ्नु। विगतमा त्यो विभेद भयो। आज त्यो एउटा जोगी रामबहादुर बन्जन एउटा तपस्वीलाई त्यहाँ चाहिँ मार्क्स पनि लगाइएन। हेर्नु विगतमा तपाईँको एउटा जोगीलाई त्यो हतकडी लगाएर नाटक गराइयो, त्यहाँ पनि त कानुनी त्रुटि भएको छ नि। कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ भने त्यो प्रहरीले भुलिएको छ। त्यो उनीहरूले के भन्दा प्रहरीलाई पनि गाइडेड गर्छ। कसले गर्छ? राजनीतिले गाइड गर्छ, गृहमन्त्रीले गाइड गर्छ, प्रधानमन्त्रीले गाइड। त्यसलाई यसो हतकडी नलाउनु है, राम्रोसँग हेर्नु है, उसलाई बिमारी सिमारीको बाहना बनाएर हस्पिटलमा भर्ना गराउनु है भनेर यस्तो खालको नाटक माथिबाट भएर प्रहरी बाध्य हुन्छ कि हेर्नु। प्रहरीले नलाउने कुरा आउँदैन, किन भन्दा गाइडेड भइसकेपछि गर्नुपर्छ। अहिलेको के छ भने मैले मेरो आदेश पर्खाउनु पर्दैन। देशमा रहेका लफङ्गा, चोर, बदमा, डाका, डकैती, तस्करी, विभिन्न खालमा अपराधमा संलग्न भएका, फरार भएका जहाँ छन् जे छन् तत्काल चाहिँ कानुनको चाहिँ दफा पल्टाएर च्यापचुप फारेर कारबाही गर्नुहोस्, मलाई पर्खाउनु पर्दैन भनेर स्पष्ट सामाजिक सञ्जालबाट रवि लामिछाने गृहमन्त्रीले दिनुभएको छ। त्यही अनुसार प्रहरी सक्रिय भएको छ। अहिलेको प्रहरी प्रमुख बसन्तबहादुर कुँवर पनि राति 2 बजीसम्म नसुतेर ठाउँ ठाउँमा चाहिँ स्टिम अपरेसन, क्विक एक्सन अपरेसन लागू भएका छन्। भर्खर 2 हप्ता त हुनु लाग्यो। हेर्दै जानुहोस् न देशमा काया पल्टिन्छ हेर्नुहोस्। तपाईको भनाइ मतलब गृहमन्त्री रवि लामिछानेले जुन आदेश दिनुभएको छ, अब हिजो पल शाह, सन्दीप लामिछाने, जुन जोगी रामबहादुर बमजनलाई लागेको त्यो हतकडी अबको भिआइपी पक्रिँदा त्यो लाग्छ। त्यो संलग्न भएका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, संसदहरू, बिचौलियाहरू, ठेकदारहरू, उच्च कर्मचारीहरू, राजस्वमा भएका, राजस्व भन्सारमा चाहिँ कमिसन घुस दिएर गएका साराको चाहिँ के भन्दा हतकडी ल्याएर घिसारेर ल्याएर कानुनी कारबाही हुन्छ, उनको सम्पत्ति छानबिन हुन्छ। र देशमा चाहिँ के भन्दा यी सबैको सम्पत्ति छानबिन भइसकेपछि खाता बोही, चल अचल, सुन, आफ्नो नाता पाता कहाँ राखेका इच एन्ड एभ्रिथिङ इन्भेस्टिगेसन हुन्छ। इन्भेस्टिगेसनपछि खरबौँ रुपियाँ चाहिँ राजस्व जम्मा हुन्छ। त्यो ध्रुव सत्य हो। आज पक्राउ परेको जुन पूर्व सभामुख हुनुहुन्छ उहाँलाई त हतकडी लागेन। फेरि तपाईले जुन रवि लामिछाने आएपछि अब हतकडी लाग्छ भनिराख्दाखेरि आजै समातेको व्यक्तिलाई चाहिँ किन लागेन? मैले चाहिँ हेरेर हेर्नुहोस्, लाग्न पर्छ है। यदि चाहिँ होइन मैले नहेरेको कुरा मैले भन्दिनँ हेर्नुहोस् है। किन मैले उहाँलाई पक्राउ गरेको मैले अथोरिटी जानकारी, उहाँलाई पक्राउ गर्नुभन्दा आधा घन्टा पहिला मैले स्ट्याटस लेखेँ हेर्नुहोस्, मलाई इन्फर्मेसन आएर होइन।
त्यो इन्टरप्राइज तपाईँले हातकडी लाउनु भनेर सोध्ने कुरो भएन। मैले देखेँ छैन, नदेखेको कुरा भन्न मिल्दैन। तर अपराधमा संलग्न भएका चाहे सभामुख हुन्, चाहे मन्त्री हुन्, संसद हुन्, कानुनलाई कार्यान्वयन र समानुपातिक कानुनलाई लागू गर्ने हो भने हरेकले हातकडी लाउनु पर्छ। होइन भने लाउने होइन भने हातकडीलाई चाहिँ के भन्दा त्यो कोत घरमा लगेर पूजा गर्नुपर्छ भन्ने मेरो मान्यताहरू। नेपालमा बडो अचम्मको कुरा के छ भने भिआइपी व्यक्ति र ठुला राजनीतिक दलहरू या कुनै व्यक्तिलाई पक्राउ गर्यो भने उहाँहरू चाहिँ तुरन्त हस्पिटल भर्ना हुनुपर्ने। मैले भनिसकेँ त। यदि साधारण व्यक्तिलाई हस्पिटल भर्ना गर्यो भने प्रहरीले त्यहाँ ढोकामा बसेर हुन्छ या के गरेर हुन्छ तुरुन्तै भ्यानमा ल्याएर भित्र हाल्ने। तर भिआइपी व्यक्तिलाई त 2-4 दिनसम्म त्यहीँ राख्ने, त्यहीँबाट छुटकारा पाउने पछिल्लो समयको यो घटना देख्नु भएको छ। होइन, अहिलेको त मैले नदेखेको कुरा भन्न मिल्दैन। यहाँको प्रश्नलाई म सम्मान गर्छु, तर विगतमा त्यो अरुण चौधरीदेखि लिएर विभिन्न ठुल्ठुला चाहिँ के भन्दा हाई प्रोफाइल चाहिँ हाई सोफिस्टिकेटेड मान्छेहरूलाई पक्राउ गरेर तिनीलाई बिमारी भएको हुँदैन, बिमारीको बाहना बनाएर चाहिँ केबिनमा लगेर राखेर रेस्ट गराइन्छ। यो ध्रुव सत्य हो। त्यसैले कानुन के हुनुपर्छ, ठुलालाई चाहिँ सानालाई ऐन लागू हुनु हुँदैन। कानुन भनेको एउटा भोइ मान्छे र चाहिँ टप अफ द लेभलको चाहिँ लिडरलाई पनि र उच्च कर्मचारीले पनि समानुपातिक कानुन हुनुपर्छ। जबसम्म कानुन समान हुँदैन, यस्ता भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, राष्ट्रद्रोह गर्ने र देशलाई चाहिँ के भन्दा लुट्नेलाई अन द स्पोट डेथ पेनाल्टी वा संविधान संशोधन गरेर फाँसीको सजायको व्यवस्था नभइकन समाजमा शान्ति हुन्न, परिवारमा शान्ति हुन्न, समाजमा यो शान्ति सुरक्षा सबल हुँदैन। जहाँ सुरक्षा हुँदैन त्यहाँ समृद्धि र विकास हुँदैन। त्यसैले सर्वप्रथम अहिलेको वर्तमान गृहमन्त्रीज्यूलाई नेपाल प्रहरीलाई सुदृढ, सक्षम, चुस्त दुस्त, साधन सम्पन्न, भत्ता लत्ता कपडा र यावत कुराहरूलाई चाहिँ के भन्दा मिलाएर प्रहरी संयन्त्रलाई, सुरक्षा संयन्त्रलाई सबल बनाएमा मात्र चाहिँ हामीले चाहेको इच्छा, हामीले चाहेको नेपाल, हामीले चाहेका भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने प्रहरीको चाहिँ अदम्य साहस अगाडि बढ्छ। यो चाहिँ ध्रुव सत्य हो। अब चाहिँ के भने विभेद हुन गयो भने अब पहिलो र अहिलेमा के फरक भयो भन्ने कुरा नहोस् भन्ने तपाईँको टेलिभिजनद्वारा मैले अहिलेको माननीय गृहमन्त्री र सम्मानित प्रधानमन्त्रीमा पनि ध्यानाकर्षण गराउन चाहन्छु। अभिभावक भनेको चाहिँ यो सरकार हो। सरकारका सन्तति भनेको भुइँ मान्छे एउटा चाहिँ के भन्दाखेरि मुमफली बेचेर गर्ने, जुत्ता पालिस गरेर बस्ने र चाहिँ के भन्दा एउटा चाहिँ प्राडो गाडीमा चढेर हिँड्ने पनि समान कानुनले समान नजरमा हेर्ने परिपाटीको विकास गर्नु नै पहिलो अहिलेको प्राथमिक आवश्यकता रहेको म ठान्दछु। हेर्नुहोस्।